थ्याङ्क यू सो मच. राम्रो फिल भइरहेको छ, अब गुड स्टार्ट भएको छ हामीले. सो हामीलाई अब टिम एकदम ब्यालेन्स छ, हाम्रो यङ छ, अनि ट्यान्टेड केटा पनि लोकल केटा हाम्रोमै छ. सो एकअर्कालाई ब्याक गरेर आएछौँ र अब यो सुरुवातसँगै हामी अब अर्को गेममा पनि राम्रो गरिरहेको छ. प्लान त हाम्रो के थियो कि विकेट चाहिँ नदिउँ होइन, किनकि यो विकेटमा सेट भएपछि एकदम सजिलो हुन्छ खेलालाई, अनि त्यही प्लान थियो. तर बाई मिस्टेकले अब हासिनले आउट भएपछि अलिकति हाम्रो टिम अलिकति त रनर हामी तल लिएर आयौँ. तर यति बिलिभ थियो कि हामी बस्यो भने म्याच जिताउँछु भनेर. एक्चुली हामी एकदम टफमा खेलाएर छौँ कि, सो आफ्टर लङ टाइम एडमा खेल्दाखेरि यति बिलिभ थियो कि अलिकति गाह्रो हुन्छ भनेर. फर्स्टमा 10 बल 15 बल खेलौँ होइन, त्यसपछि के हुन्छ कस्तो हुन्छ पछाडि चाहिँ जो पनि खाल्छ भने हामी सक्छौँ भनेर त्यस्तो बिलिभ थियो. हामीले दुईवटा त्यही कुरा गर्दा थियौँ कि छक्का हामी छर्न सक्छौँ, अलिकति सिङ्गल डबल रोटेट गरौँ, पाक बल मात्र हान्नु भयो. एक्चुअली धेरै खेलिसकेको छ नि, धन ट्राई त्यही गरेको थिएँ कि म चाहिँ आफ्नो रेन्जको बल कुर्छु भनेर अलिक कटर फाल्नु भएको थियो. एक बल त तेजै फाल्नु भएको थियो कि, सो म रेडी थिएँ आफ्नो जोनको बलको लागि, म रिड पनि गरिरहेको थिएँ. टिम त एकदम राम्रो छ, ब्यालेन्स देखिरहेको छ होइन, अलिकति कमी कमजोरी छ. हामी त नेक्स्ट म्याचमा हामी इम्प्रुभ गर्नेवाला छौँ, किनकि यहाँ अलिकति हामी 15 या 20 रन चाहिँ एक्स्ट्रा दिएको आजको सिनारीमा, किनकि आज एकदम राम्रो भएको फास्ट बलिङ. सो अलिकति हामी के कस्तो काम गर्न सक्छौँ होइन, आज बसेर मिटिङ सिटिङ गरेर नेक्स्ट म्याचमा हामी इम्प्रुभ गर्नेवाला छौँ.